तपाईँले जयमसी परमेशको स्तुति होस्। अनि विशेष गरी स्टुडियोमा अहिले म केही कुराहरू बोल्ने कोसिस गरिरहेको छु, अनि विशेष गरी अहिलेको समसामयिक विषयहरूको बारेमा बताउने कोसिस गरिरहेको छु। अनि अहिले चाहिँ नेपाल देश फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल चाहिँ घोषणा भइसकेको कुराहरू छ। अहिले चाहिँ हामी सङ्घीय राज्य प्रणाली अनुसार छिरिसक्यो, अनि अब यस्तो अवस्थामा सबै डेमोक्रेटिक नर्म्स भ्यालु संस्थागत भइसक्यो, तर के आज चाहिँ सङ्घीयता संस्थागत भयो त? यो कुरा अलिकति प्रश्नमा छ प्रिय मित्रहरू। तपाईँ हामीहरूले बुझ्नुपर्ने क्रिस्चियनहरूको लागि अझै पनि चुनौतीको कुराहरू छ। यहाँ कम्युनिजम बढिरहेको छ, हेर्नुहोस् अहिले सबै विश्वासीहरूले फटाफट कम्युनिस्टहरूलाई भोट हालिरहेको छ। भन्नैमा के म कम्युनिस्ट विरोधी भए? होइन प्रिय मित्रहरू, हामी चाहिँ स्वतन्त्रवादी चाहिँ हो। परमेश्वरले स्वतन्त्रताको अधिकार त दिनुभएको छ परमेश्वरको राज्यमा, तलबाट होइन। आजको मण्डलीहरू हेर्नुहोस्, मण्डलीको चाहिँ स्ट्रक्चरलाई हेर्नुहुन्छ भने तपाईँ एकदमै प्रश्न चिन्ह लाग्ने खालको चाहिँ मण्डलीहरू छ। तपाईँहरूले एउटा कुरा भन्नुहोस् त, गोठ कसले हेर्दछ, भेडाहरूले कि गोठालाले? त्यसमा कसको अधिकार बढी भन्ने कुरामा प्रश्न छ। म सुन्दै आइरहेको छु, यो परिवेश अनुसार म बोलिरहेको छु प्रिय मित्रहरू। अनि भेडाहरूले चाहिँ गोठलाई क्याप्चर गर्ने कुराहरू छ, भेडाहरूलाई चाहिँ गोठलाई चाहिँ शासन गर्ने कुराहरू छ। त्यसै कारणले गर्दा यो बाइबल विरुद्ध छ। तपाईँहरू जो कोही यो कुरामा लागिरहनु भएको छ, जो कोही अगुवाको विरुद्धमा बोलिराख्नु भएको छ, जुन रूपमा तपाईँ डेमोक्रेटिक नर्म्सको कुरा गर्नु भएको छ, यो ईश्वर विरुद्ध छ। प्रभुको त मोनार्किजम हो, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि आउँछ। प्रभुको शासन चाहिँ माथिबाट, परमेश्वरबाट, अगुवा मार्फतबाट, अनि यसरी फ्लो भएर विश्वासीहरूमा जान्छ। तर अहिलेको मण्डलीहरू धेरै डेमोक्रेटिक भए, अब मण्डलीको सदस्यहरूले अगुवा नियुक्त गर्ने, त्यहाँ पनि अझ नोमिनेटेड होइन इलेक्टेड, यस्तो प्रकारको प्रावधानहरू छ, यस्तो किसिमको गतिविधिहरू अहिले भइरहेको छ। यो परमेश्वरको सिद्धान्त विरुद्ध छ, बाइबल विरुद्ध छ मित्रहरू। त्यस कारणले गर्दा साँचो लिडरसिप चाहिँ परमेश्वरको अभिषेकबाट हुन्छ। त्यस कारणले गर्दा लिडरसिप जहिले पनि अगुवाको हातमा छ, अनि प्रत्येक मण्डली परमेश्वरको राज्यमा अगुवाको नाममा हुनुपर्छ। यो कुरा हामीले जान्नुपर्छ, नेपालमा यो हुन सकेको छैन। प्रत्येक मण्डली, किनकि गोठालोको अधीनमा रहने हो गोठ, कुनै पनि चाहिँ भेडाहरूको चाहिँ अधीनमा रहने कुराहरू होइन। यो कुराहरूले हामी सोचौँ, बाइबल रूपमा अध्ययन गरौँ, अनि विचार गरौँ, त्यस अनुसारको व्यवहार गरौँ। धन्यवाद। म पास्टर रोबिन हुडबाट।